पछिल्लो चौबिस घन्टामा दुई हजार पाँच सय पच्चिसजनामा कोरोना भाइरस सङ्क्रमण पैँतिसजनाको मृत्यु घट्न थाल्यो कोरोना सङ्क्रमण दर पानीपुरीमा पिसा मिसाइरहेको रङ्गेहात भिडियो सर्वोच्चले मागे कुलमा नियुक्तिको यस्तो फाइल अब के होला पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा अखिल क्रान्तिकारीले गर्यो प्रदर्शन उपत्यकामा राति आठ बजेपछि सवारी स्थलन गर्न पाइन्छ कि पाइँदैन पुरा जानकारी अफगानिस्तान उडेको युक्रेनी विमानको अपहरण एमाले स्थायी कमिटी बैठक माधव पक्ष छाडेका र पूर्व माओवादीका नेता पनि सहभागी अफगान सेनाले सहजै आत्मसमर्पण गर्नुको खास कारण अमेरिकाको एक गल्ती नेप्सेका सिइओओ साउदले दिए राजीनामा एकता गर्ने नाममा ओलीले घर नघाटको बनाए माधव नेपालको भनाई अधिकांश जलविद्युत कम्पनीको सेयर मूल्यमा गिरावट कक्षा बाह्रको परीक्षा भौतिक उपस्थितिमै गराउन सरकारलाई निर्देशन सुन चाँदीको मूल्य वृद्धि नेपाली क्रिकेट टोली ओमान प्रस्थान माधव नेपाल सहितका चौधजना सांसद समावेश गरी ल्याएको शनाखत नबुझ्न आयोगलाई एमालेको दबाब अफगानिस्तानबाट फर्केका नेपालीलाई पोलियो खोप खुवाउन सुरु काबुलबाट सबैको उद्धार नहुने कारण यस्तो दर्शक नमस्कार खरो अनलाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु म खगेन्द्र चौहान सदा चाहिँ आज पनि उपस्थित भएको छु आजका महत्त्वपूर्ण समाचार लिएर हामीलाई पुरा हेरिदिनुहोला अनि हामीसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला अब समाचार अपडेटबाट पछिल्लो चौबिस घन्टामा दुई हजार पाँच सय जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नौ हजार नौ सय नौजनामा गरिएको पिसिआर परीक्षणमा दुई हजार बिस र चार हजार नौ सय एक एन्टिजेन परीक्षणमा पाँच सय पाँचजना गरी दुई हजार पाँच सय पच्चिसजनामा सङ्क्रमण पुष्टि भएको हो पछिल्लो चौबिस घन्टामा दुई हजार छयासीजना कोरोना भाइरस सङ्क्रमण मुक्त भएका छन् त्यस्तै पैँतिसजनाको मृत्यु भएको छ मङ्गलबार थपिएसँगै नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या सात लाख एकाउन्न हजार एक पुगेको छ यो सँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या दस हजार पाँच सय अडसट्ठी पुगेको छ भने सात लाख दुई हजार एक सय त्रियासीजना सङ्क्रमण मुक्त भएका छन् मन्त्रालयका अनुसार हाल देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या अडतिस हजार दुई सय पचासजना रहेका छन् जसमध्ये पैँतिस हजार एक सय पैँतालिसजना होम आइसोलेसनमा रहेका छन् भने तिन हजार एक सय पाँचजना संस्थागत आइसोलेसनमा रहेका छन् कोरोनाका बिरामी मध्ये छ सय बिसजना आइसियु र एक सय सत्तरीजना भेन्टिलेटरमा उपचार रहेका छन् यस्तै पछिल्लो पन्ध्र दिन यता कोरोना भाइरसको दैनिक संक्रमण दर निरन्तर घट्न थालेको छ दर्शक वृन्द यता अर्को पत्याउन नसकिने समाचार प्राप्त भएको छ खबर हो स्वाद मानेर खाइने पानीपुरीमा पिसाब मिसाइएको भिडियो सार्वजनिक भारतको असम स्थित गुवाहाटी क्षेत्रमा पानीपुरीमा पिसाब मिसाएको घटना सार्वजनिक भएपछि प्रहरीले आरोपितलाई पक्राउ गरेको छ ठेला सञ्चालक साठी वर्षीय अक्रुल सहानीलाई प्रहरीले पक्राउ गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन् पिसाब मिसाइरहेको भिडियो अमर ज्योति नामक फेसबुकबाट सार्वजनिक थियो जुन भिडियो भाइरल बनेको छ भिडियोमा ठेलावालाले जगमा पिसाब गरेर पानीपुरीमा पानीमा मिसाइरहेको देखिन्छ यता नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्ति विरुद्ध हितेन्द्र देव साख्यले दायर गरेको रिटमा सर्वोच्च अदालतले सकल मिसिल झिकाउन आदेश दिएको छ मङ्गलबार प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको इजलासले यस्तो आदेश दिएको हो प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव साख्यले आफूलाई वैधानिक रूपमा नहटाइएको दावी गर्दै पुनर्बहालीका लागि अन्तरिम आदेशको माग गर्दै अदालतमा निवेदन दिएका थिए यसअघि उनको मुद्दा हेर्न नभ्याइएको सूचीमा राखिएको थियो कुलमान घेसिङलाई प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले अवैधानिक नियुक्ति गरेको उनको तर्क छ सो निर्णयका आधारमा भएका सम्पूर्ण पत्रचार कार्यान्वयन नगर्न र आफूलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक का पदमा काम गर्न दिन उनले माग गरेका छन् यता नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिको विरोधमा अखिल क्रान्तिकारीले प्रदर्शन गरेको छ मङ्गलबार अखिल क्रान्तिकारीले काठमाडौँको रत्नराज्य लक्ष्मी क्याम्पस अगाडि प्रदर्शन गरेको हो प्रदर्शनमा सहभागीहरूले मूल्य वृद्धि तत्काल फिर्ता गर्न माग गर्दै नाराबाजी गरेका थिए सोमबार निगमले पेट्रोल डिजेल मोटीतेलको मूल्य प्रति लिटर दुई रुपियाँले बढाएको थियो यस्तै खाना पकाउन प्रयोग हुने एलपी ग्यासको प्रति सिलिन्डर पच्चिस रुपियाँ बढाएको थियो यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले काठमाडौँ उपत्यकामा राति आठ बजेपछि सवारी साधन सञ्चालनमा लगाइएको रोक हटाएको छ उपत्यका प्रमुख जिल्ला अधिकारीको बसेको बैठकले निजी तथा सार्वजनिक सवारी साधन सञ्चालनमा यसअघि व्यवस्था गरिएको आठ बजेसम्मको समय अवधि हटाइएको हो यसैबीच आफ्ना नागरिकलाई फिर्ता गर्न अफगानिस्तान उडेको एक युक्रेनी विमान अपहरणमा परेको छ विमान अज्ञात समूहले अपहरण गरेर इरानतर्फ डाइभर्ट गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् सो विमान अफगानिस्तानमा अलपत्र परेका आफ्ना नागरिकलाई लिन काबुल पुगेको थियो विमानलाई शनिबार नियन्त्रणमा लिएको र मङ्गलबार इरान पुर्याइएको जानकारी प्राप्त भएको छ युक्रेनी नागरिक विमानस्थलमा जान नसकेकोले काबुलबाट हाम्रा नागरिक फर्काउने तेस्रो प्रयत्न पनि विफल भयो छ युक्रेनका उप विदेश मन्त्री यो भेग नि यनिनलाई उद्धित गर्दै एसियाली समाचार संस्था तासले जनाएको छ यता आजै नेकपा एमालेको स्थायी कमिटिको बैठक बसेको छ तुसीला स्मृति भवन ललितपुरमा बसेको बैठकमा एकता कार्यदलमा भएको दस बुधेस सहमति कार्यान्वयनका विषयमा छलफल भएको हो अध्यक्ष केपी शर्मा ओलीले दस बुधेस सहमति पालना गर्दै एमालेका सङ्गठन र नेताको जिम्मेवारीमा दुई सालको जेठ दुई गतेकै अवस्थामा फर्काउने बाचा गरेपछि माधव नेपाल पक्षमा गएका स्थायी कमिटी सदस्यहरू पनि एमाले फर्किएका हुन् बैठकमा युवराज गेवाली भीम रावल अष्टलक्ष्मी साक्य सुरेन्द्र पाण्डे गोकर्ण विष्ट घनश्याम भूषाल योगेश भट्टराई लगायतका नेताहरू पनि सहभागी छन् यस्तै माओवादी छाडेर एमाले प्रवेश गरेका रामबहादुर थापा लेखराज भट्ट मणि थापा र रा, टोपबहादुर राईमाझे पनि सहभागी भएका छन् उता अमेरिका तथा पश्चिमका मुलुकहरूलाई चकित खुवाउँदै तालिबानले सोचेभन्दा छिटो देशमा कब्जा जमाएपछि यसको कारण धमाधम खोतल्न थालिएको छ अफगान सेना तालिबानसँग लड्न तयार नभएको अवस्थामा अमेरिका र नेटोले देश छोड्नु यसको एउटा कारण मानिएको छ अनि अफगान सेना तथा सरकारमा व्याप्त चरम भ्रष्टाचारले गर्दा युद्ध मोर्चामा लड्ने सैनिकहरू राम्रो तलब नपाएकाले हतोत्साहित भएर छिटो आत्मसम्पर्क गरेको अर्को कारण देखिएको छ अर्को महत्त्वपूर्ण कारण भनेको अफगानिस्तानको संस्कृति बुझ्नका लागि अमेरिकाले पठाएको विफलता हो यता नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्र सिंह साउदले राजीनामा दिएका छन् सर्वोत्तम सिमेन्टको बुक बिल्डिङ प्रक्रियामा रहेका बेला सोही कम्पनीमा आफ्नै श्रीमतीको नाममा सेयर किनेपछि सिइओ साउद विमा तानिएका साउदले प्रेस विज्ञप्ति निकालेर रा राजीनामा दिएको घोषणा गरेका हुन् यता प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले ने। एमाले अध्यक्ष केपी शर्मा ओलीले एकलौटी पार्टी कब्जा गरिसकेपछि नयाँ पार्टी खोल्न बाहेक अर्को विकल्प नदेखेको बताएका छन् नेपालले ने एकता मिलाउने नाममा आफूलाई घर नघाटको बनाउन खोजेको तर्क गरेका छन् उनले नयाँ पार्टी गठन भए पनि एकता हुन सक्ने धारणा राखे पार्टी निर्माणको प्रक्रिया अघि बढिसकेकाले अब केपी ओलीको दक्षिणपन्थी किता एकातिर र क्रान्तिकारीहरू अर्कातिर पुगेको बताएका हुन् यसैबीच केही दिनको सार्वजनिक विधापछि खुलेको धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचकमा मङ्गलबार उच्च अङ्कको गिरावट आएको छ विशेष गरी विकास बैङ्क र जलविद्युत उपसमूहको सेयर मूल्यमा उच्च अङ्कको गिरावट देखिएको हो पछिल्ला दिनमा जलविद्युत उपसमूहको सेयरमा अस्वाभाविक सलखेल भएको भन्दै गुनासो बढेको थियो यता कक्षा बाह्रको परीक्षा भौतिक उपस्थितिसहित गराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ संसदको शिक्षा तथा स्वास्थ्य समितिले मङ्गलबार जनस्वास्थ्यका मापदण्ड पालना गरी भौतिक उपस्थितिसहित परीक्षा गराउन निर्देशन दिएको हो यता नेपाली बजारमा सुनको मूल्य पाँच सय रुपियाँले बढेको छ मङ्गलबार सुन तोलामा पाँच सयले बढेर एकानब्बे हजार छ सय रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी महासङ्घले जनाएको छ तेजाबी सुनको मूल्य एकानब्बे हजार, एका हजार एक सय रुपियाँ कायम गरिएको छ यस्तै चाँदीको मूल्यमा पनि सामान्य वृद्धि भएको छ चाँदी तोलाको एक हजार दुई कारोबार भइरहेको महासंघले जनाएको छ यता खेलकुद सम्बन्धी समाचारमा अन्तर्राष्ट्रिय क्रिकेट संघ आइसिसी आयोजनामा विश्वकप लिग दुई अन्तर्गतको त्रिकोणात्मक क्रिकेट सिरिज खेल्न नेपालको राष्ट्रिय क्रिकेट टोली सलाम एयर मार्फत ओमान प्रस्ताव गरेको छ सत्र खेलाडी तथा पाँच खेल पदाधिकारीहरूसहित कुल बाइसजनाको टोलीलाई सलाम एयरको नेपाल स्थित जिएसए आइएमई ट्राभल्सका सञ्चालक एवं आइएमई ग्रुपका प्रबन्धक निर्देशक हेमराज ढकालले सम्मानसहित विदा गरेका हुन् ICC, CWC लिग टू अन्तर्गत नेपाल ओमान र अमेरिका बिच ट्राई सिरिजका लागि नेपाली राष्ट्रिय टोलीका खेलाडीहरू सलाम एयर मार्फत मङ्गलबार ओमान प्रस्थान गरेका हुन् यता नेकपा एमाले पार्टीको ह्विप उल्लङ्घन गरेका माधव नेपाल नेपालसहितका चौधजना सांसदको नाम समावेश गरेर ल्याइएको शनाखत नबुझ्न निर्वाचन आयोगलाई दबाब दिएको छ अग्नि खरेल सहितका एमाले नेताहरूले मङ्गलबार निर्वाचन आयोगमा पुगेर पार्टीले कारवाही गरेका सांसदको नाम समावेश गरेर ल्याइएको शनाखतले लोकतन्त्रलाई कमजोर बनाउने भन्दै ह्विप उल्लङ्घन गरेका सांसदको नाम समावेश गरेर ल्याइएको शनाखत नबुझ्न आयोगलाई दबाब दिएको हो यता सरकारले अफगानिस्तानबाट फर्केका नेपालीलाई पोलियो विरुद्धको खोप पोलियो थोपा खुवाउन सुरु गरेको छ खोप दिन सुरु गरेको पहिलो दिन सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने बित्तिकै उनीहरूलाई खोप दिएर मात्र विमानस्थल बाहिर जान पाउने व्यवस्था गरिएको परिवार कल्याण महाशाखाका खोप शाखाले जनाएको छ चिकित्सकका अनुसार पोलियो भाइरस शरीरमा कुनै पनि माध्यमबाट प्रवेश गरेपछि हात र खुट्टा स्नायुमा असर गर्छ स्नायुमा असर गरेपछि हात तथा खुट्टा लुलो भई ती अङ्ग लुलो भएर जान्छन् र काम गर्न सक्दैनन् पोलियो भाइरस पोलियो सङ्क्रमित व्यक्तिले गरेको दिशाबाट अर्को व्यक्तिमा सर्छ सङ्क्रमित व्यक्तिको दिशा कुनै पनि कारणले पानीमा मिसिएमा र त्यो पानी अर्को व्यक्तिले पिएको अवस्थामा दोस्रो व्यक्तिमा पनि सङ्क्रमित हुन जान्छ यता स्पेनले आफ्नो देशको मिसन र आफ्नो सरकारबाट काम गरेका सबै अफगानी नागरिकको अफगानिस्तानबाट उद्धार गर्न नसक्ने बताएको छ त्यसका लागि स्थलमा विद्यमान नाटकीय घटनाक्रमलाई जिम्मेवार ठहर्याइएको छ